फोटोलाई ओपन गर्नुभन्दा पहिला यहाँनिर रिस्टोर डाउन भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु। त्यसपछि यो खाली भागमा डबल क्लिक गर्नु। डबल क्लिक गरिसकेपछि कुनै एउटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। खास गरी मैले यसमा कम्प्युटर ल्याबको फोटो राख्न खोजेको, यसमा कम्प्युटर ल्याबको फोटो अहिले छैन। तपाईलाई सिकाउनको लागि कुनै एउटा फोटोलाई मैले सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि ओपनमा क्लिक गर्नु। ओपनमा क्लिक गरिसकेपछि यो फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जति भाग यसमा लैजाने हो त्यो भागलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नको लागि किबोर्डमा रहेको कन्ट्रोलसँग ए प्रेस गर्नु, अल सिलेक्ट हुन्छ। अल सिलेक्ट भइसकेपछि यसलाई कपी गर्नुपर्ने हुन्छ। कपी गर्नुको लागि कन्ट्रोलसँग सी प्रेस गर्नु, कपी हुन्छ। त्यसपछि यो पेजमा जानु होला, हामीले फोटो राख्ने पेजमा जानुपर्ने हुन्छ है। अब फोटो राख्ने पेजमा गइसकेपछि यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यो एउटै कलरको छ, ग्रीन कलरको छ, त्यही भएर म्याजिक टुलको प्रयोग गर्नु। यसरी म्याजिक टुलमा क्लिक गर्नु होला। म्याजिक टुलमा क्लिक गरिसकेपछि यसमा क्लिक गरिदिने, यसरी जुन एउटै कलरको छ ग्रीन कलरको त्यो भरि सिलेक्ट हुनेछ। सिलेक्ट भइसकेपछि कन्ट्रोल सिफ्ट भी गर्नु होला। कन्ट्रोल सिफ्ट भी प्रेस गर्नु। कन्ट्रोल सिफ्ट भी प्रेस गर्दाखेरि यो सेप जुन सिलेक्ट भएको सेप छ त्यसमा फोटो पेस्ट हुनेछ। त्यसपछि कन्ट्रोलसँग टी गर्नु। कन्ट्रोल टी गर्दाखेरि चाहिँ फोटो सानो ठुलो गर्ने अप्सन आउनेछ एउटा। हाम्रो एकदमै ठुलो भएको कारणले गर्दाखेरि देखिएको छैन। मैले कन्ट्रोलसँग माइनस गर्छु। कन्ट्रोल माइनस गर्दाखेरि चाहिँ हाम्रो एकदमै सानो हुनेछ सबै पेजहरू है। तपाईलाई यस्तो फोटोसपमा कुनै पोस्टरहरू, कुनै स्टिकरहरू बनाउन आउँदैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। यो जुन स्टिकर छ यो स्टिकर बनाउने कुराहरू तपाईलाई सिकाउने छु है। तपाईले कमेन्ट गर्नुस्, हेर्न सक्नुहुन्छ। यो स्टिकर सबै स्टिकर म बनाउन तपाईलाई सिकाउने छु। अहिले चाहिँ यो छोडिदिउँ, मैले जुन फोटो मात्रै अट्याच गर्न सिकाएको छु। यदि सिक्ने भए कमेन्ट गर्न सक्नुहुन्छ। मैले अर्को भिडियोमा चाहिँ यो पुरै बनाउन सिकाएको एउटा भिडियो लिएर आउने छु है। अब यसलाई कति चाहिन्छ त्यो अनुसार यसरी मिलाउनु होला है। मैले यति राख्दै यसरी हामीले शैलीसँग एउटा सेपमा फोटोलाई अट्याच गर्न सक्नेछौँ। साथीहरू भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।